चाहिँ धेरै टर्निङ बाटोहरू आउने, मोड घुम्तीहरू धेरै हुने कारणले गर्दा ओभर स्पिड भएपछि चाहिँ हाम्रो एक्सिडेन्ट एकदम धेरै मात्रामा, दुर्घटना धेरै मात्रामा भएको छ। जनधनको क्षति हुनबाट जोगिनुपर्छ हामीले। शरीरको सबैलाई माया हुन्छ। ट्राफिक नियमको सक्दो पालना गरिदिनु होला। यो हजुरले ओभर स्पिड र ओभरलोड ओभरटेक नगरिदिनु होला। हजुरको यात्रा सफल रहोस्। शुभ यात्रा, राम्ररी जानुहोस्। नमस्कार।